जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी, जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी, पिउने आखिर म छँदैछु जे जे मगाऊ तिम्रो खुसी। जङ्गल छ त्यसलाई मैले गजल रूपा गजल पार्क को नामकरण दिँदैछु र बोर्ड राख्छु म असार 15 गते यो विधिवत रूपबाट यशस्वी कटेज विधिवत रूपबाट उद्घाटन हुँदैछ। भनेपछि अब देउरालीमा के छ, देउरालीमा भन्दा हामीले यशस्वी कटेज छ भन्न पाइयो, साथमा हाम्रो रूपा गजल पार्क छ भन्न पाइयो, रूपा गजल पार्क छ भन्न पाइयो, हजुरको गजल पनि सुन्न पाइयो पाइयो। तिम्रो हातले भर्दै गिलास पिलाएको छुट्टै मजा, कोखाइ कोखाइ भन्दै सितन खिलाएको छुट्टै मजा। अझै मेरो आशय त के छ भने देउरालीलाई साहित्यिक पर्यटनको रूपमा विकसित गरौँ। हजुर, यहाँ हरेक थुम्कामा पर्यटनको सम्भावना छ। हजुर, तपाईँ यताबाट जानुभयो भने रामदीसम्म, यताबाट जानु भने पोलेङटारसम्म। सातौँ शताब्दीबाट अरबी कविताबाट सुरु भएको गजल 12 शताब्दीमा आएर दक्षिण एसियाली मुलुकहरूमा फैलिन थाल्यो। नेपालमा मोतीराम भट्टदेखि सुरु भएर अहिले हाम्रो प्रकट पगिनी शिवसम्म आइपुगेको छ। अहिले मसित हुनुहुन्छ हाम्रो पोखरेली गजलकार कवि प्रकट पगिनी शिव। हजुरलाई स्वागत छ अङ्कल मेरो युट्युब च्यानलमा। धन्यवाद भाइ। आजकल कता हुनुहुन्छ हजुर? आजकल म देउराली छु। देउरालीमा? देउराली भनेको मेरो जन्मस्थान। हजुर, अब कर्मले म कहिले पोखरा कहिले काठमाडौँ भए पनि अहिलेका पछिल्ला दिनहरूमा म देउराली आएको छु। कति सालमा जन्म भएको हजुरको देउराली? मेरो 2013 साल असोज 24 गते। हजुर, 64-65 वर्षको भयो। भन्छ अहिले फेरि तपाईँ देउरालीमा आएर बस्न थाल्नुभएको हो, खास यसको कारण के छ? खास कारण त के हो भनेदेखि जीवनलाई भोग्दै जाँदा, हजुर, जीवनलाई मात्रै मैले माया गरेँ, हजुर, भविष्यलाई माया गरिनँ मैले। र पछिल्लो चरणमा वास्तवमा भन्नुपर्दा पोहोर मलाई कोरोनाले ऊ गर्यो, आक्रमण गर्यो। त्यो बेलामा म पोखरामा एक्लै भएँ, तर घरबेटी एकदम सरिदै हुनुहुन्थ्यो, उहाँले सहयोग गर्नुभयो। र त्यो बेलामा मैले सोचेँ अब यसरी आफूले केही कमाइ भएन, पोखरामा काठमाडौँमा केही जग्गा जोड्न सकिएन, केही घर बनाउन सकिएन, अब पनि म यसरी बसेँ भने भविष्य त मेरो अन्धकार हुन्छ। त्यही भएर चाहिँ मैले पोहोर त्यो योजना बनाएँ कि अब म देउराली जान्छु भनेर, देउराली जान्छु भनेर। अनि यो गएको फागुनबाट यहाँ बसोबास गर्न आएँ। बसोबास गर्न आउनुभयो, गाउँठाउँ रमाइलो लाग्छ होइन? माया मार्नु भएको छैन? होइन, किन माया मार्नु, किनकि म त यही ठाउँमा यही माटोमा यही पानीमा यही हावामा हुर्किएर पढाइको सिलसिलामा मात्रै पोखरा गएको हो। हजुर, पछि पोखरा हुँदै कहिले काठमाडौँ कहिले लुम्ले गएँ। तर हर घडी सपनामा, हर घडी सम्झनामा र हर घडी विपनामा को झल्को त देउरालीकै आइरहन्थ्यो नि त। गजल लेख्न लाग्नुभएको कति भयो अङ्कल? पहिला सानैदेखि लेख्न लाग्नुभएको? होइन होइन, म पहिला गीत लेख्थेँ, पहिला कविताबाट सुरु गरेँ मैले, त्यसपछि कथा लेखेँ, कथा पछि मैले गीत लेखेँ, गीत लुम्लेमा लेखेँ मैले बढी। हजुर, र लुम्लेबाट म 2056 सालमा पोखरा फर्किँदा, हजुर, पोखरामा भाइ बहिनीहरू थुप्रै थिए गजल लेख्नेहरू, हजुर, विशेष गरेर दीपक समीप, हजुर, रमेश चन्द्र घिमिरे लगायतका भाइहरू थिए। हजुर, र उनीहरूले के भने, दाइ तपाईँले गीत लेख्नु, गीत लेखाएर लेख्दै गीत बरु गजल पनि लेख्नुहोस् न भन्ने कुरा भयो। अनि रहरे रहरमा गजल लेखियो। 56 सालबाट लेखेको मैले गजल। विभिन्न गजल एकल गजल वाचन पनि राख्नुभयो होइन, पोखरामा दुई तिनजना राख्यो, अहिले हामीले युट्युबमा पनि प्रशस्त तपाईँको गजलहरू सुन्न पाइन्छ, हेर्न पाइन्छ। खासमा यो गजल के रहेछ अङ्क? गजल खास गरेर चाहिँ एउटा शैली हो। हजुर, भावनात्मक शैली हो। हजुर, गीतमा एउटा शैली हुन्छ। हजुर, गजलमा शैली हुन्छ। हजुर, कवितामा आफ्नो शैली हुन्छ, लय हुन्छ। हजुर, हेर्दाखेरि झट्ट गीत र गजल उस्तै उस्तै लागे पनि विधागत रूपमा उनीहरू फरक छन्। हजुर, होइन, गजल गीतले चाहिँ जे भन्छ, गीत एउटा तरङ्ग हो। हजुर, तर गजल चाहिँ के भने बहाव हो। बहाव हो। अनि अहिले तपाईँले जुन प्रसङ्गको गर्नुभयो, हजुर, मैले सायदै
त्यो घमण्ड गरेको होइन गर्व गर्छु कि अहिलेसम्म मैले एकल गजल वाचन चाहिँ 22 श्रृङ्खलासम्म पुग्यो 22 गरिसक्नुभयो सशुल्क सशुल्क टिकट काटेरै हो टिकट काटेर अनि त्यो टिकटको पैसा मलाई दिन्थे हजुर र मैले चाहिँ त्यसबाट चाहिँ जीवन यापन गर्थेँ हजुर सशुल्क रूपमा 22 श्रृङ्खलासम्म पूर्व दमकदेखि पश्चिम नेपालगञ्जसम्म मैले कार्यक्रम गरेँ मलाई एकचोटि हाम्रो देउरालीमा पनि हजुर देउराली के हुनुहुन्छ देउरालीले पनि एकल वाजन राख्नु मन लाग्छ यसमा सम्भव हुन्छ कुनै दिन किन नहुनु किनकि अनि अर्को कुरा सबिनजी हजुर अहिले यो अलिकति माथि यो घुम्तीभन्दा माथिको जुन जङ्गल छ त्यसलाई मैले गजल रूपा गजल पार्क हजुर को नामाकरण दिँदैछु हजुर र बोर्ड राख्छु म असार 15 गते यो विधिवत रूपबाट यशस्वी कटेज हजुर विधिवत रूपबाट उद्घाटन हुँदैछ भनेपछि अब देउरालीमा के छ देउरालीमा भन्दा हामीले यशस्वी कटेज छ भन्न पाइयो साथमा हाम्रो रूपा गजल पार्क छ भन्न पाइयो रूपा गजल पार्क छ भन्न पाइयो हजुरको गजल पनि सुन्न पाइयो पाइयो एउटा देउरालीको लागि एकदम राम्रो कुरा एकदम खुसीको कुरा होइन यो हामीले गर्व गर्ने कुरा हाम्रो देउरालीको लागि चाहिँ हुँदैछ है अब बिस्तारै यो सुरु भएपछि त्यसपछि पनि म हजुर यहाँ आउँछु फेरि भिडियो देखाउनेछु होइन यहाँ कस्तो छ के छ कहाँबाट आउने कसरी आउने भन्ने कुरा अनि यो गजलमा कतिवटा सेयर हुन्छ अङ्कल यो गजलमा यो वास्तवमा म त 5 सेयर लेख्छु हजुर कसैले 9-10 सेयर पनि लेख्छन् 10-12 सेयर पनि लेख्छन् हजुर कुनै कुनै भाइ बहिनीहरूले 4 सेयर मात्रै लेखेको पनि पाएको छु मैले हजुर 3 सेयरको त गजल मैले अहिलेसम्म सुन्नु पाएको छैन पढ्न पाएको छैन तर मेरो रुचि 5 सेयरसम्म यो गजल कविताहरूको किताबहरू कति जति निकाल्नु भयो हजुरले गजलको एउटा हजुर गीतको दुईवटा र कविताको एउटा अब मेरो चाहिँ कविताको एउटा बाँकी छ निकाल्न र गजलको एउटा बाँकी छ गीतको एउटा बाँकी छ अनि उपन्यास बाँकी छ युट्युबहरूमा हेर्दा होइन अलिकति मैले धेरैचोटि हेरेँ हजुरको अनि एकदम मन छुने एउटा गजल छ हजुरको जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी पिउने आखिर म छँदैछु जे जे मगाऊ तिम्रो खुसी भन्ने यो गजल एकताल सुनाइदिनु जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी पिउने आखिर म छँदैछु जे जे मगाऊ तिम्रो खुसी आउँदा आउँदै अबेर भयो रात पऱ्यो म के गरौँ आउँदा आउँदै अबेर भयो रात पऱ्यो म के गरौँ अँध्यारोमै राख या त सन्ध्या जगाऊ तिम्रो खुसी पिउने आखिर म छँदैछु जे जे मगाऊ तिम्रो खुसी नजिक आए सताऊ प्रकट भन्थ्यौ तिमी टाढा हुँदा नजिक आए सताऊ प्रकट भन्थ्यौ तिमी टाढा हुँदा छेउमै आएँ अब सत्य बचाऊ डगाऊ तिम्रो खुसी पिउने आखिर म छँदैछु जे जे मगाऊ तिम्रो खुसी सराप नदेऊ वृन्दाले झैँ पत्थर हुने रहर छैन सराप नदेऊ वृन्दाले झैँ पत्थर हुने रहर छैन आजको रात ओछ्यानमा सुताऊ भगाऊ तिम्रो खुसी जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी पिउने आखिर म छँदैछु खास के सम्बन्धी धेरै लेख्न मन लाग्छ अङ्कल हजुरलाई होइन पीडामा वास्तवमा हुने नै एउटा अब कसरी भन्ने कुरालाई चाहिँ गलत अर्थ नलागोस् म एउटा प्रेमी हुँ र प्रेममा बिछोड पनि र संयोग पनि दुवै हुन्छ अनि संयोगान्तभन्दा मलाई वियोगान्तले बढी छुन्छ किनकि यदि मेरो प्रेम सफल भएको भए सायद मलाई वियोगान्तले छुन्थेन होला तर प्रेम वियोगा प्रेम असफल भइसकेपछि धेरै यसो मनमा वियोगान्तका कुराहरू आइरहन्छन् र चाहिँ त्यसैमा लेख्न पनि मन लाग्छ तर के भइदियो भने पछिल्लो चरणमा पत्रकार अमृत भार्गवले जुन पहिला पोखरामा हुनुहुन्थ्यो अहिले काठमाडौँमा हुनुहुन्छ उहाँले चाहिँ एउटा कार्यक्रम राखाउँदा तपाईँ काठमाडौँ आयो र प्रेमिल गजलमा राखौँ भन्ने कुरा भयो र मसित प्रेमिल गजलहरू धेरै थिएनन् मैले 600 हाराहारीमा गजल लेखेँ होला अहिले त 700 नै पुग्न थाल्यो होला तर त्यो बेलामा 600 जति गजल लेखेँ र छान्दै जाँदा मसित
प्रेमिल गजल त जम्मा 50-60 रहेछ कि हजुर अरु त विवान्त गजलहरु थिए त्यही 50-60 गजललाई चाहिँ प्रस्तुत गर्दाखेरि अनि मान्छेले के भन्यो भने अब त्यो युट्युबमा गयो अनि धेरैले चाहिँ यो प्रेमिल गजल मन पराए हजुर किनकि मान्छेसँग पीडा आँसु बिछोड भन्ने कुरा त छेडीको प्रेम त सदैव जन्मिने बित्तिकै प्रेम हुन्छ र मरिन्जेलसम्म पनि प्रेम रहिरहन्छ त्यस कारणले चाहिँ अन्तरात्माबाट चाहिँ धेरैले प्रेमिल गजलहरू मन पराए र त्यहीँबाट अलिकति यहाँसम्म आइयो भनौँ खास गरी गजलमा नारीको सौन्दर्य होइन अनि माया यस्तो झल्किने कुराहरू धेरै हुन्छ सामाजिक विषयवस्तुलाई पनि गजलमा उठान गर्न सकिन्छ होइन सकिन्छ तर के भनेदेखि म यसरी लेख्छु म समाजको लागि लेख्छु म यसको लागि लेख्छु भने त्यो गजल गजल हुँदैन त्यो चाहिँ नारा हो नारा हो गजल त आत्माबाट आउनु पऱ्यो नि हजुर होइन अब तपाईँले नारीको सौन्दर्य भन्नुभयो सबभन्दा मैले बढी आस्था अथवा पूजनीय अथवा पूजनीय भनेको मैले नारीलाई हो किनकि आमाहरू म स्कुलमा पढाउँथेँ प्रगति स्कुल बोर्डिङ स्कुलमा पोखरामा र विशेष गरेर एउटा क्लासमा आधा आधी छात्र र छात्राहरू हुन्थे र मैले उनीहरूलाई भन्थेँ बाबु हो तिमीहरूले चाहिँ यो कुरा तिमीहरूलाई नपच्ला तर नानी हो तिमीहरूले यो कुरा बुझिराख अहिले तिमी बुझ्दैनौ तर पछि गएर बुझ्छौ भनेर मैले आमा पढाउँथेँ कि आमा भनेको नारी हुन् होइन अनि आमाभन्दा राम्रो त यो दुनियाँमा कोही पनि छैन अनि म जहिले पनि नारीहरूप्रति सम्मान गर्ने व्यक्ति हुँ तर मान्छेले चाहिँ के गर्दैन यो गजलहरूमा आखिर प्रेमी त प्रेमिका त सबैको हुन्छ नि तर गजलमा चाहिँ नारीलाई हिंसा भयो अथवा चाहिँ यो बढी यौनवादी भयो बढी यो अलिकति अश्लील भयो भन्ने पनि मैले आरोप पाएँ तर उनीहरूले बुझेर त्यो आरोप लगायो कि नबुझिकन आरोप लगायो मलाई थाहा भएन तर मेरा गजलहरू हेर्दै गयो भने जहाँ पनि सौन्दर्यका कुराहरू छन् कहीँ आसक्तिका कुराहरू छैनन् कहीँ सम्भोगका कुराहरू छैनन् कतै त्यही त्यस्तो छाडापनका कुराहरू छैनन् तर मान्छेले त्यो गरिदिए अहिले तपाईँको प्रसङ्गमा मैले फेरि जोडेँ नारी प्रधान गजलमा किनकि एउटा पुरुष भएपछि के भन्छ त्यसलाई नारीप्रतिको आकर्षण त स्वाभाविक हो नारीहरूलाई पुरुषहरूप्रतिको आकर्षण स्वाभाविक हो त्यो प्राकृतिक देन हो त्यो त्यो आदर्शमा बाँच्ने कुराहरू होइन त्यस कारण चाहिँ मेरो कविता भन्नुहोस् गीत भन्नुहोस् सबै नारीहरूप्रति नै बढी समर्पित छन् एउटा विमल पराजुली गायकले गाउनु भएको थियो तगारो छेउ आएर पनि तिमीले देखिनौ भन्ने यो मलाई सानोमा एकदमै मनपर्ने गीत कसले लेखेको मलाई थाहा थिएन अहिले आएर मैले यसो युट्युबमा सर्च गरेको हजुरले लेख्नु भएको रहेछ है त्यो बेला क्यासेटको चक्कामा आउँथ्यो यो गीत मैले एकदमै सुन्ने मेरो फेभरेट गीत बनेको थियो अहिले आएर हेर्दा हजुरले लेख्नु भएको रहेछ एकदम राम्रो लाग्यो होइन अनि अरू गीतहरू पनि यसरी कुनै प्रकाशित भएको छ अङ्कल हजुरको होइन धेरै भएको छ नि जस्तो कि सञ्जीव सिंहले गाएको गीत किन राख्यौ चोखो मुटु तिखो चुलेसीमा भन्ने गीत धेरै पपुलर भयो त्यो 60 दशकमा अत्यन्त चर्चित भयो त्यो गीत विमल पराजुलीजीको त्यो गीत त्यति बाहिर आउन सकेन पोखरामा मात्रै सीमित भयो अनि नेपथ्यले गाएको छ नराम्रो सपना देखेको थिएँ राति अमृत गुरुङ नेपथ्यको त्यो छ त्यसपछि आएर यस कुमारले मदन कृष्णजीले गाउनुभयो मदन कृष्ण श्रेष्ठले मेरो अहिलेसम्म त्यही गीत त धेरै नै भयो गजलभन्दा मैले गीत धेरै लेखेँ 1500 हाराहारीमा मैले गीत लेखेँ तर मेरो गीत चाहिँ 40-50 बढी रेकर्ड भएको छैन यो गीत लेखेर कविता लेखेर गजल लेखेर के जीविकोपार्जन गर्न सकिन्छ अङ्कल अहिलेको स्थितिमा यो त पत्रकारले सोध्ने कुरा स्वाभाविक हो तर मैले अहिलेसम्म 4 किताब प्रकाशित गरेँ हजुर अहिले आफैसित पनि किताब छैन भनौँ हजुर सबै बिक्री भए हजुर एउटा कुरा त्यो फाइदा हो अघि मैले एउटा प्रसङ्ग राखेको थिएँ 22 पटकसम्म मैले सशुल्क गजल वाचन गरेँ हजुर त्यो पनि मेरो जीविकोपार्जन भयो रेडियो नेपालबाट पुरस्कृत भएँ विभिन्न ठाउँबाट चाहिँ सम्मान र पुरस्कार पाएँ हजुर पोहोर साल मात्रै पुरा होइन परार साल मात्रै
रूपा गाउँपालिकाले रूपा रत्न सम्मान भनेर चाहिँ दिएको थियो त्यसमा पनि नगद थियो भनेपछि त्यो सधैँको लागि त होइन तर क्षणिक रूपमा मैले चाहिँ कविता गीत गजल लेखेर चाहिँ र सशुल्क अथवा चाहिँ पैसा प्राप्त गरेकी छु त्यसमा मेरो दुखेसो छैन यस गजल लेखेर पनि सन्तुष्टि हुनुहुन्छ झन् अबका दिनहरूमा झन् बढी हुन्छ कि भने देउरालीको बसाइपछि किनकि एउटा चाहिँ के भइदिएछ भने यहाँ एउटा रहस्य पनि छ कि यो उमेरमा आएर गाउँ फर्केर अनि देउरालीमा भन्दाखेरि अहिले चाहिँ एउटा कुरा यथार्थ भन्नुपर्छ देउरालीमा साहित्यिक माहौल छैन म आएपछि केही न केही भाइ बहिनीहरूलाई बोलाएर यो गजल पार्कमा रूपा गजल पार्कमा गजल यस्तो हो गीत यस्तो हो कविता यस्तो हो तिमी लेख भनेर हाम्रो अक्षर यात्रा छ पोखरामा हामीहरूले सञ्चालन गरेको त्यो अक्षर यात्रा पनि देउराली आउँछ र त्यो बेलामा मैले विश्रान्ति माविलाई भनेर अरू त होइन 9-10 कक्षाका भाइ बहिनीहरूलाई यहाँ बोलाएर ल कविता लेख गीत लेख मुक्तक लेख अथवा केही न केही लेख होला कविता नबन्ला त्यो आफ्नो नाममा छ गीत नबन्ला त्यो आफ्नो नाममा छ गजल नबन्ला त्यो आफ्नो नाममा छ तर केही त केही लेख्छन् नि त अनि ती लेखेकाहरूलाई हेरेर तिमीलाई यो कवितामा ठिक हुन्छ तिमीलाई यो गीतमा ठिक हुन्छ तिमीले अब गजलमा ठिक हुन्छ तिम्रो लेखाइ यस्तो छ तिम्रो शैली यो हो भनेर चाहिँ सिकाउनु पाइयो नि त्यसरी सिकाएपछि कम्ती अनि म देउराली आएको एउटा सार्थकता हुन्छ कि हुन्छ अवश्य एउटा देउरालीको शान है हाम्रो देउरालीको शान हुनेछ अब यहाँ रूपा गजल पार्क बन्नेछ एसएसपी कटेज हुनेछ होइन अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो तगारो छेउ आएर पनि हजुर होइन त्यसको एउटा रचना गर्व सुनाउँ हजुरलाई हजुर मेरो एकजना साथी हुनुहुन्थ्यो हजुर सधैँ बोल्ने सधैँ हाँस्ने एक दिन उहाँले आफ्नो आमालाई हो कि दिदीलाई चाहिँ हस्पिटल लिएर आउनुभयो हजुर मेरो पगेनी आर्ट स्टुडियो ठ्याक्कै हस्पिटलको अगाडि थियो गैरापाटनमा मैले देखेँ उहाँलाई तर उहाँ मात्र नै हेर्नु भएन अनि लिएर जानुभयो मैले चाहिँ म पनि हस्पिटलमा गइनँ उहाँ पनि यता आउनु भएन मेरो स्टुडियोमा र एकछिनपछि सायद एक घन्टाभन्दा अलि कम 40-45 मिनटपछि उहाँलाई लिएर जानुभयो कि बिरामीलाई अनि मलाई खिन्न भयो अरे यो बाटो आएर पनि तिमी बोलिनौ त होइन अनि त्यही बेलुका मैले यो भजन लेखेको थिएँ तगारो छेउ आएर पनि आँगनी टेकिनौ आँखाको डिला भत्किँदा पनि तिमीले देखिनौ नआए हुन्थ्यो यो बाटो कि त कि फर्के भइहाल्थ्यो नआउनु यता आइसकेपछि बोल्दा के गइहाल्थ्यो कि छैन भन मनमा तिम्रो मुटुमा तिम्रो मप्रति ढुकटुकी ढुकटुकी भए ढुकटुकी भए पनि के मान्थिनौ चुकचुकी यस्तै यस्तै थियो एउटा तपाईँलाई एकदम आफूले सिर्जना गरेको गजलमा एकदम मन राम्रो लागेको एउटा ठ्याक्क आउने एउटा कुनै भनिदिनु नि एउटा तिम्रो हातले भर्दै गिलास पिलाएको छुट्टै मजा तिम्रो हातले भर्दै गिलास पिलाएको छुट्टै मजा कोखाइ कोखाइ भन्दै सितन खिलाएको छुट्टै मजा तिम्रो हातले भर्दै गिलास पिलाएको छुट्टै मजा को हुन्छन् र ओठ टुक्दै गिलास भर्दै दिने मान्छे को हुन्छन् र ओठ टुक्दै गिलास भर्दै दिने मान्छे त्यसमाथि झन् बाउ पास्ने दिलाएको छुट्टै मजा तिम्रो हातले भर्दै गिलास पिलाएको छुट्टीमा होइन यस्तो हुन्छ यस्तो लेख्छु भनेर लेखिन्न कि लेखिन्न अब बस्दाखेरि ठ्याक्कै एउटा मुड आउँछ कुन बेलाको कुन सम्झना आउँछ अथवा कुन कल्पना आउँछ एउटा लाइन आउँछ हजुर त्यो लाइन आएपछि आफूलाई मन पऱ्यो भने त्यो लाइनलाई टिप्यो अब त्यसलाई सुरुवातबाट गर्ने कि सुरुवात गर्ने कि त्यो लाइनलाई बिचमा राख्ने कि त्यो लाइनलाई अन्तिममा राख्ने कि अनि के हुन्छ भन्दाखेरि एउटा हामीलाई पनि एउटा नारीहरूको प्रसव वेदना जस्तै जब केही भावनाले छुन्छ अनि हामीलाई पनि प्रसव पीडा हुन्छ सुत्केरी पीडा हुन्छ हामीलाई पनि
जबसम्म त्यो रचना जन्मिन्न तबसम्म हामी पनि सुत्केरी पीडामा बाँचेका हुन्छौँ अनि त्यसरी लेख्ने हो तर यस्तै लेख्छु भनेर कसैले भन्छ भने त्यो लेखिन्न कि जस्तो कि तपाईँलाई म एउटा उदाहरण दिन्छु मैले देशप्रेमको गजल कहिले पनि लेखिनँ मान्छेहरू हुन्छन् नि देशप्रेममा लेखेको मैले समाजका लागि लेख्छु यो सब वाहियात कुरा हुन् देशको माया मलाई पनि छ देशको माया मलाई पनि छ म पनि यही देशमा जन्मेको हुँ यही देशमा हुर्किएको हुँ र यही देशमा मर्ने हुँ देशको माया कसलाई हुन्न र भुटानी शरणार्थी साथीहरू हुनुहुन्छ कविहरू जुन अहिले अमेरिकामा हुनुहुन्छ गजलकारहरू हुनुहुन्छ हाम्रो सम्पर्क भइरहन्छ दाइ सबैभन्दा पीडा भनेको देशको देशप्रेम रहेछ उनीहरू देश छोडेर जानु पऱ्यो त्यो होला अमेरिकामा सम्पन्न होला उनीहरू तर पनि देश त छैन नि त उनको आफ्नो भन्ने त्यस कारणले यो त मेरो आफ्नो देश हो नि पोखरा मेरो देश हो देउराली मेरो देश हो नि त तर लेख्छु भनेर चाहिँ त्यो आदर्शमय तरिकाले मैले रचना गरिनँ हो गीतमा लेखेँ मैले तर गजलमा मैले लेखिनँ मैले बढी कवितामा आमा लेखेँ देउराली लेखेँ कवितामा जुन अहिले मैले देउरालीको कविता मसित कण्ठ पनि छैन र किताब पनि मैले ल्याइनँ पोखरामै छ किताब भनेपछि त्यसको माया आफ्नो जन्मेको ठाउँको माया त हुन्छ नि अहिलेमा एउटा प्रसङ्गमा आइरहेको थिएँ कसैले पनि यस्तोको लागि लेख्छु भनेर लेखेको त्यो नारा हो कि त्यो हृदयबाट आएकै होइन जुन हृदयबाट आउँछ प्रस्फुटित हुन्छ त्यही नै रचना हो ल अब अन्तिममा केही छ अङ्कल भन्नुपर्ने होइन भन्नुपर्ने त थुप्रै छन् अब भर्खर आएको छु देउराली हजुर देउरालीमा गर्नुपर्ने कुरा पनि थुप्रै छन् हजुर देउरालीलाई बनाउनु कुरा पनि थुप्रै छन् अझै मेरो आशय त के छ भने देउरालीलाई साहित्यिक पर्यटनको रूपमा विकसित गरौँ हजुर यहाँ हरेक थुम्कामा पर्यटनको सम्भावना छ हजुर तपाईँ यताबाट जानुभयो भने रामदीसम्म यताबाट जानु भने पोलेङटारसम्म यतापट्टि जानु भने हंसपुरसम्म यता जानुभयो खोला छेउसम्म रुबाकोटसम्म सबै ठाउँका थुम्काहरू एउटा गीत छ नि यहाँ थुम्का थुम्कामा देवताको भाषा छ भने जस्तै देउरालीकोमा देवता त होलान् हुनुहुन्छ होला देवताहरू पनि तर हरेक थुम्कामा पर्यटनको भाषा छ क्या यहाँ र यी सबै कुरालाई पर्यटनको रूपमा र मेरो आफ्नो साहित्यिक विधा भएको हुनाले अरूमा त्यस्तो घमण्ड नगरौँ र नसक्ने कुरामा बोल्न पनि हुँदैन तर साहित्य पर्यटनको लागि देउरालीलाई म केही विकास गरौँ भनेर आएको हुँ त्यो सँगसँगै यशस्वी कटेजको समुद्घाटन हुँदैछ त्यसपछि यशस्वी कटेजमा सबैजना आइदिनु आइदिनुहोस् आउनुहुन्छ नि एकदमै आउनुहुन्छ किनकि उद्घाटन नहुँदै त अहिलेसम्म चार पाँचवटा ग्रुप आइसकेर गइसक्यो मैले खाना पनि खिलाएँ आफैले पकाएर होइन झन् उद्घाटन भइसकेपछि युट्युबमा अथवा सामाजिक सञ्जालमा विज्ञापन गर्दा त अवश्य नै आउला त्यस कारणले अन्तिममा चाहिँ त्यही हो कि देउरालीलाई म केही गरौँ अब देउराली आइसकेपछि यसको विकासको लागि आफ्नो जीवनलाई यसैमा समर्पित गरौँ बस यति हो बस धेरै धेरै धन्यवाद धन्यवाद